सर्वोच्च न्यायालयमा जयपृथ्वी बहादुर सिंहको फोटो राख्नुपर्ने हो। नेपालको पहिलो न्यायाधीश हो उहाँ। प्रत्येक विद्यालयमा जयपृथ्वी बहादुर सिंहको फोटो राख्नुपर्ने हो, किनकि थापाथलीमा भएको भाषा पाठशाला र रानी पोखरीमा भएको दरबार हाई स्कुल यो दुईटा मात्रै सीमित थिए, त्यो पनि राणाहरूका बच्चा बच्ची पढ्नलाई मात्रै। नेपालमा शिक्षाको प्रारम्भ जङ्गबहादुरले गरे र शिक्षालाई व्यापक रूपमा विस्तार गरेको जयपृथ्वी बहादुर सिंहले। यी कुराहरू छन्। म अलि आफ्नै मात्र गीत गाउँछु है, किनकि म यस्तो भिडमा छु, प्रत्येकले आफ्नी आमाको गीत गाउन छोडेका छन्। धाई आमाको गीत पनि गाइरहेका छन्, मोही पनि खाइरहेका छन्। आफ्नी आमालाई कता लुकाइराखेका छन् थाहा छैन। 2 मिनेट प्रवचन गरेको विवेकानन्दले दुईटा विश्व मैत्री धर्म सम्मेलनको महत्त्वपूर्ण सल्लाह जयपृथ्वी बहादुर सिंहबाट लिएको थियो। दुईटा विश्वका समग्र धर्म र सम्प्रदायको सम्मेलन जुन बाहिर भयो, त्यसको लागि नै जयपृथ्वी बहादुर सिंहसँग सल्लाह लिएको र जयपृथ्वी बहादुर सिंहले पनि त्यहाँ बोलेको इतिहास छ हामीसँग। तर हामी के गर्ने? योगी नरहरिनाथजीलाई नचिन्ने कोही 2 जना मान्छे हात उठाउनुहोस्। सबैले उठाउनुहोस्, नभए चिन्नुहुन्न भने। योगी नारायणनाथलाई नचिन्ने मान्छेहरू हात उठाउनु। 1 2 3 4 5 जना 6 जना चिन्नुपर्छ। एउटा बिरुवाको पनि त्यो माटो र त्यो परिवेश प्रति आभारीपना छैन भने त्यो बिरुवा पनि या किराले खाइदिन्छ या त्यत्तिकै सुकेर जान्छ। हामी त्यस्तै छौँ। हामी जुन वातावरणमा छौँ, जुन माटोमा छौँ, त्यो माटोको मलिलोपना, त्यो माटोको आँतिलोपना, त्यो माटोको रसिलोपनाको कहिले पनि आभारीपन हामीमा आएन। कृतार्थ र कृतज्ञता हामीमा कहिले जन्मिएन। हामी हाम्रो बाध्यताले मात्रै डाक्टरको नजिक पुगेका हौँ वास्तवमा भन्ने भने। त्यो बाध्यताबाट, त्यो पीडाबाट मुक्ति पाइसकेपछि फेरि हामीले फर्केर सम्झिएनौँ। यो दुर्भाग्य छ हाम्रो। यो कथा र यो चर्चा यहीँसम्म मात्रै नहोस्, यो एउटा खोज र अन्वेषणको प्रारम्भ होस् तपाईहरूको जीवनमा। मैले 2070 सालमा डाक्टर स्वामी प्रपन्नाचार्यको अनुरोधमा प्रयागराज जानुपर्ने भयो र प्रयागराजमा गइसकेपछि प्रतापगढबाट मनगढ भन्ने ठाउँमा गएर बसियो। त्यहाँ एकजना ब्राह्मण जो कक्षा 7 मात्रै पास गरेका थिए र 34 वर्षको उमेरमा उनले जगद्गुरु उपाधि, अझ जगद्गुरु उत्तम उपाधि प्राप्त गरेका थिए। काशी विद्वत परिषद भन्ने नयाँ खुलेको एउटा सङ्गठनबाट उनको जन्मभूमिमा, उनको त्यो मेन प्रमुख कार्यालयमा केही समय, केही महिना बस्ने अवसर मिल्यो। त्यहाँ खाएको बसेको पैसा सबै जम्मा गरेर उहाँको प्रवचन हलमा मात्रै जानको लागि फेरि एक्स्ट्रा अर्कै नियम थियो, त्यहाँ पनि पैसा खर्च गर्नु पर्थ्यो। नत्र त्यहाँ खाएर बसेर मात्र हुँदैन, त्यहाँ प्रवचन सुन्ने अवसर थिएन। उहाँको नजिकमै बसेर साधना गर्ने, रूप ध्यान साधना र नाम संकीर्तनको विषयमा उहाँसँग मैले शिक्षा दीक्षा लिने अवसर पाएँ। उहाँसँगका केही गतिविधिहरू, केही कामहरू अन्वेषण गरेँ, हेरेँ। उहाँले विश्वभरिमा गरेको काम, उहाँभित्रको पनि कुण्ठा र सङ्कुचितता, हैन,
उहाँले संसारभरिमा सनातन धर्म वैदिक धर्म भनेर जुन काम गर्नुभयो, तर वैदिक धर्मको पूर्णता र सर्वाङ्गीनता मैले देखिनँ। मेरो गुरु हो भन्दैमा मेरो गुरु दाँतको डक्टर हो, तर मुटु पनि चिर्न सक्छ भन्ने अन्धविश्वास त फैलाउनु हुँदैन। मैले नाम संकीर्तन र रूप ध्यानको उहाँ पारङ्गत गुरु हो। उहाँसँग यी विषयहरू सिकियो र फर्केमा 2071 सालमा डाक्टर स्वामी प्रपन्नाचार्यबाट पञ्च संस्कार र सनातन धर्मको दीक्षा पनि ग्रहण गरियो। 2004 साल मतलब 2061 सालमा भुटानका एक लेखक दन्किदो भुटान र मर्डर अफ डेमोक्रेसी भन्ने दुईटा किताबका लेखक देवी भक्त लामिटारेजीसँग पनि बसियो। करिब 2004 उताको 2061 सालदेखि 2074 सालसम्म उहाँसँग सम्पर्कमा रहेमा अहिले पनि उहाँ हरिद्वारको खोला किनारामा हुनुहुन्छ। अहिले पनि लेख्नुहुन्छ भुटानको विषयमा। उहाँसँग केही छैन, एउटा लङ्गोटी, त्यो पनि च्यातिएको हुन्छ, एउटा गम्छा या सवल अथवा एउटा टावेल जस्तो कपडा भिर्नुहुन्छ, एउटा झोला हुन्छ, हिँडिरहनुहुन्छ, वेबसाइटमा आफ्नो कुराहरू विचारहरू लेख्नुहुन्छ। भुटानको इतिहास र भुटानका शरणार्थीको अवस्था र भुटानमा नेपाली भाषा र भोटे भाषाको विभेदता र भारतको काङ्ग्रेसले गरेको षड्यन्त्र मर्डर अफ डेमोक्रेसी अनि दन्किदो भुटानमा प्रष्ट रूपमा पढ्न पाइन्छ। यो किताब विश्वभरिमा ब्यान्ड छ, फेरि पनि अहिले लुकीछिपी फेरि प्रकाशन हुँदैछ। 2010 मा महेशजीसँग पनि केही साधनाहरू सिकियो, जसले 5000 शिष्यहरूलाई छोडेर मलाई 4 महिना समय दिनुभयो हरिद्वारमा। उहाँको आफ्नो 5000 शिष्यहरू थियो। 10 नाम जुना अखाडाको उहाँ चाहिँ श्री महन्त हुनुहुन्थ्यो। बम्बईको कुनै समयको कहलिएको त्यहाँको दाई हुनुहुन्थ्यो र 35 वर्षमा त्यो दाई कामलाई छोडेर साधु बन्नुभयो। यस्तै यस्तै हजारौं गुरुहरूको सङ्गत चाहिँ गरियो, काम गरियो, तर बजारमा जाने काम र बजारलाई सुहाउने काम केही सिकिएन। त्यसले गर्दा हजुरहरूको माध्यम हुँदै म बजारमा आएको छु। बजारमा केही जान्ने, केही सिक्ने, केही बुझ्ने कोसिस गर्नेछु। यी साधना र दीक्षा पद्धतिहरू हुन्। दीक्षा पद्धति, शिक्षा पद्धति, यी प्रयोगात्मक गतिविधिहरू हामीले हृदयदेखि नै समर्पण भावद्वारा गुरुको आत्मदान तब मात्रै प्रारम्भ हुन्छ जब यदि हामीले शिष्य भनेर सोचेका छौँ र हामीमा शिष्यत्व घट्यो भने मात्रै शिष्यमा आत्मसमर्पण भाव हुनुपर्छ। आत्मसमर्पण भाव पूर्ण रूपले भइसकेपछि गुरुले आत्मदान गर्ने हो। आत्मदान। प्रत्येक व्यक्ति भुटिएको मकै जस्तै हो। त्यो भुटिएको मकैलाई छानेर बिउको लागि मात्रै छानिएको धान अथवा बिउको लागि छानिएको बिउ जस्तै सारा धान बिउ हुँदैनन्, सारा मकै बिउ हुँदैनन्। त्यसमा हजार धानको बालाहरूलाई छुट्याएर धान बिउको लागि अलग धान छुट्याइन्छ। धान सँगसँगै फेरि धानलाई केलाएर फेरि अलग छुट्याइन्छ। भात खाने धान र बिउ उमार्ने पोक्याउने धान अलग हुन्छ। त्यसरी नै हामी केवल भोग भाग गर्नको लागि मात्र आएका व्यक्तिहरू र मोक्ष अथाव वीरस्य भोक्ता वसुधरा, साँच्चै हामी भोक्ता बन्ने हो भनेपछि मात्रै गुरुहरूको शरणमा पुग्ने हो। र त्यो भोक्ता हामी कोही पनि होइन वास्तवमा, तर हामी भोक्ता जब बन्दछौँ जब गुरुको कृपा हुन्छ, गुरुले आत्मदान गर्नुहुन्छ र हामीमा शिष्यत्व निर्माण हुन्छ, तब हामी भोक्ता हो। नत्र हामीलाई भोगले भोगिरहेको छ। हामीमा कुनै पनि चिज खाएर पचाउन सक्ने सामर्थ्यता छैन। हामीले खाइराखेको चिजले नै हामीलाई खाइरहेको छ। त्यसले गर्दा यो समस्या छ हामीसँग। त यो समस्याको समाधान गर्नको लागि गुरु शिष्य परम्परामा समर्पण भाव र आत्मदान भाव हुनुपर्छ।
भगवान सदाशिवले पार्वतीलाई भन्नुहुन्छ, हे प्रिय, यो जगतमा गजब छ, यस्तो गजब छ वित्तहरण गर्ने गुरुहरूको भिड छ, शारीरिक, मानसिक र आर्थिक। वित्तहरण गर्ने गुरुहरूको भरमारता छ, भिड छ, तर सन्ताप हर्ने गुरुहरू दुर्लभ छन्। यो जगतलाई सन्ताप हरण गर्ने गुरुको आवश्यकता छ। त सदाशिव जस्तो अनादि पुरुषले पनि भगवती पार्वती एकजना मात्रै शिष्य पाउनु भएको छ। त्यसपछि गन्नमा आउँछ परशुराम, अर्जुन, मच्छिन्द्रनाथ लगायत बृहस्पति, शुक्राचार्य लगायत। दीयते ज्ञान विज्ञानम क्षयन्ते पापराशय। ज्ञान विज्ञान गुरुले प्रदान गरेर ती प्रत्येक पात्रसँग भएको पाप राशिको अन्त्य हुनुपर्छ। पाप, प्रत्येक व्यक्ति पापको पोका हो। पाप अर्कालाई गालामा हानेर मात्र हुँदैन, आफ्नो गालामा पनि हान्नु पाप, कारण बिना। त यस्ता पाप त हामीले कति गरेका छौँ। एक दुईजनालाई हामीले हानेर पाप गरेका हौँला, तर हजारौँ करोडौँ चोटि हामीलाई हानेर पाप गरेका छौँ। हामीलाई दमन गरेर, हामीलाई शोषण गरेर, हामीलाई अत्याचार गरेर पाप गरेका छौँ। त्यो पापको क्षय गर्न सकिने पद्धति गुरुले प्रदान गर्ने हो। त ज्ञान विज्ञानको दीक्षा प्रणाली आज साम्प्रदायिकता र सिद्धान्तमा एउटा सङ्कुचित र कुण्ठित भएको छ। मोडर्न योगीहरूले, आधुनिक योगीहरूले केही हदसम्म सङ्घर्ष गर्दैछन् यो विषयमा। नेपालमा डाक्टर स्वामी विकासानन्द, डाक्टर योगी विकासानन्द लगायतको टिमहरूले काम गरेको देखिन्छ। अरू पनि जन्मिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। योगीजीहरूले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यो एउटा अन्धविश्वासको परम्परालाई तोडेर विश्वास र यथार्थको परम्परालाई प्रारम्भ गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। प्रत्येक त्यो व्यक्ति, त्यो शिष्य, प्रत्येक एक पलपछिको त गुरु हो। प्रथम उपस्थिति मात्रै पाहुना हो के? उपस्थितिको पहिलो पल मात्रै पाहुना हो। उपस्थितिको पछिल्लो पल भनेको परिवार हो, ऊ सदस्य हो। उपस्थित भएको केही क्षणपछि ऊ पाहुनामै रहिरहँदैन, ऊ परिवार बनिसकेको हुन्छ। उसलाई त्यहाँको हावा, त्यहाँको वातावरण, त्यहाँको परिवेशले हामी एक हौँ भन्ने बनिसकेको हुन्छ। त्यसले गर्दा उसमा आफ्नो उत्तरदायित्वको बोध हुन सुरु गर्दछ। त्यस्तै शिष्यबाट ज्ञान ग्रहण गुरुबाट ज्ञान ग्रहण गरिसकेपछि, शिष्यत्वको विकास हुन थालिसकेपछि अब उसमा गुरुको गुण निर्माण हुन थालेको। त सनातनले बजारमा दोकान चलाउनको लागि राजमोहिनी दीक्षा, वशीकरण दीक्षा, उच्चाटन दीक्षा, मारण महादीक्षा भनेर प्रचार गर्ने हो भने कोटी कोटी युवाहरू र युवतीहरूको भिड लाग्छ। त्यो मलाई थाहा छ। तर साँच्चैको राजा बन्ने दीक्षा प्रणाली शिष्यत्व निर्माण दीक्षा भन्दा करोडौँमा एकजना दुईजना उपस्थित भए फेरि पनि म सौभाग्यशाली छु। म सौभाग्यशाली छु। एक दुईजना त उपस्थिति भए 1 करोडमा, 2 करोडमा 2 जना उपस्थिति हुनु भनेको पनि मेरो लागि सौभाग्य हो। ती आमाको लागि गर्भमा बच्चै नहराउनु भन्दा लाटो भए पनि, खुँडो भए पनि, अपाङ्ग भए पनि, विकलाङ्ग भए पनि एउटा बच्चा जन्म्यो भने मेरो गर्व, मेरो गर्भाशय र मेरो वात्सल्यताको त प्रारम्भ भयो। आमाले त्यसरी गर्व गर्छ। त्यस्तै मैले पनि गर्व गर्नुपर्ने हुन्छ।
यसर्थ कुरा धेरै लामो भयो, केही हदसम्म मेरो परिचय पनि पाउनुभयो, केही हदसम्म देशको विभूतिहरूलाई चिनाउने कोसिस पनि गरेँ। पशुपत क्षेत्रमा विगत 12 वर्षदेखि धेरै कामहरू गरिएको छ। अरूले भन्दा पनि आफ्नो काम, आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी, आफूले गरेका गतिविधिहरूप्रति आफैमा आभारी छु, कृतज्ञ छु। यो सँगसँगै अब हजुर हाम्रो काम के हो, हाम्रो जिम्मेवारी के हो, हामी के गर्दैछौँ, कसो गर्दैछौँ र के गर्नुपर्ने हो, यो जरुरी छ। यसले सिद्धकुलमको परिकल्पना गरेको छ। सिद्ध धर्म सङ्घले गर्ने काम, महत्त्वपूर्ण काम सिद्धकुलम हो। सिद्धकुलमबाट जातीयता र साम्प्रदायिकताको लगाम बिना सम्भोट र संस्कृत भाषामा भएका जति पनि योग पद्धतिहरू छन्, तन्त्रका पद्धतिहरू छन्, नीतिका पद्धतिहरू छन्, ती पद्धतिहरूलाई जति गोपनीय राखिएको छ, जति समाजबाट लुकाएर राखिएको छ, ती कुराहरूलाई हामीले नयाँ पुस्तालाई प्रदान गर्नुपर्छ भन्ने विषयमा मेरो अन्वेषणको प्रारम्भ भएको छ। यस विषयमा सम्भोट र संस्कृत भाषा सँगसँगै नेपाली भाषा त हाम्रो मातृभाषा भइहाल्यो, सम्भोट र संस्कृतमा भएका जति पनि गौण र गम्भीर र गोपनीय साधना पद्धतिहरू छन् तिनलाई नेपाली भाषामा र नेपाली समुदायमा सहज र सरलताको साथमा प्रस्तुत गर्ने र यसको अन्वेषण र खोज गर्ने काम मैले थालेको छु। नेपालको अधिकांश जिल्लाहरूमा र भारतको कन्याकुमारीदेखि लिएर जम्मू कश्मीरसम्मको यात्रा गरेर यी रहस्यमय कुराहरू केही पत्ता लागेका छन्। यी पत्ता लागेका, हातमा आएका, अन्वेषणमा आइसकेका कुराहरू, खोजमा हामीले सङ्ग्रह गरिसकेका विषयहरू नयाँ युवा पुस्ताहरूलाई हस्तान्तरण गर्ने, पुराना युवा पुस्ताहरूले त्यसमा अझै खोज गर्ने, यो काम मैले थालेको छु। हामी सबै सम्भवतः कुनै न कुनै सम्प्रदाय र पार्टीमा छौँ होला। सम्प्रदाय र पार्टीको उत्तरदायित्व र धर्म बुझ्ने हो भने त्यो सनातन धर्म र समाजदेखि अलग होइन, तर सम्प्रदायको मूल अस्तित्व, मूल दायित्व नबुझेको कारणले गर्दा धर्म र समाजको ऊ दोषी भएको छ, ऊ पापी नै भएको छ कि उसले समाजलाई हानि गर्ने काम सिकाइरहेछ। अति क्रूरता, कठोरता यी विषयहरूले गर्दा, त्यसले गर्दा त्यसबाट उठ्नको लागि हामीले यी विषयहरू खोतलेका छौँ। दर्शनमा हामी चार वेदलाई मिलाएर 1 लाख ऋचाहरूको गर्व र घमण्ड गर्छौँ। यसमा घमण्ड गर्नु हाम्रो मूढता हो। भोटेहरूलाई हामी वेद पढाउँदैनौँ भन्ने हाम्रो समाज अहिले पनि दयाल मदनमोहन मालवीयले कोही समयमा छोरी मान्छेले र अर्को जातिकोले वेद पढ्न पाएन र संस्कृत पढ्न पाएन भन्ने विषयमा मुद्दा चल्यो र बनारस संस्कृत विश्वविद्यालयमा आज छोरी पनि पढिरहेको छ, जाति उपजाति सबै पढिरहेको छ। विश्वभरिको अर्को सम्प्रदाय, मुसलमान, क्रिस्चियन सबले आएर वेदशास्त्रहरू पढिरहेका छन्। आज नेपाल संस्कृत विश्वविद्यालय तपाईँ र हामी जस्तैले बनारस र हरिद्वारको जुठो भात खाएर पढ्नु दुःख छ भनेरै योगी नारायणनाथले बेलझुन्डी दाङमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना गरिदिनु भयो। तर त्यहाँका प्रोफेसरहरूले केहीले बसन्तपुरको डबलीमा घाम तापेर भात पकाउने, केहीले बेलझुन्डीमा घाम तापेरै भात पकाउने काम बाहेक अरू केही पनि भएको छैन। त्यो विश्वविद्यालयमा कुनै खालको पढाइ भइराखेको छैन। यसमा तपाईँ हामीले केही सजगता, केही सावधानी सुनाउनुपर्छ। र सम्भोटको कुरा गऱ्यौँ। सम्भोट र संस्कृत, सम्भोटमा जति पनि लिपिहरू त्यो वैदिक दर्शनहरूलाई लुकाउनको लागि निर्माण गरियो लिपि, र लिपि सँगसँगै पछिल्लो समयमा नागार्जुन लगायतको टिमले जुन संस्कृत दर्शनहरूलाई संस्कृतमै पनि छापेर जानुभएको छ, जुन हेरुक भन्छ भगवान सदाशिवलाई, र त्यहाँ वज्रयोगिनी हेरुक वज्र, भगवान शिव र पार्वतीको संवादको जुन एउटा ग्रन्थ छ जसमा 3 लाख ऋचाहरू छन्, झन्डै बुद्धिज्म र हिन्दुज्मको सबभन्दा ठुलो ग्रन्थको रूपमा मैले मानेको छु अहिलेसम्म। हाम्रो यहाँ मेरु तन्त्र, उताको हेरुक तन्त्र राजमा 3 लाख ऋचाहरू छन्। अनन्य तपाईँको त्यहाँ कल्पहरू छन्।
उदयहरू छन्, सामरोदय इत्यादि इत्यादि। हेरुकतन्त्र विधानबाट नै शङ्कराचार्यले दण्डेश्वर विधानम लगायतको निर्माण गरे इत्यादि। यस्तै गोपनीय रहस्यमय दर्शनशास्त्रहरू हाम्रा पूर्वजहरूले अपनाएका दर्शनशास्त्रहरूलाई हाम्रो समाजमा पनि पढाउने कि एउटा व्यायामका तहहरूका कुरा गरौँ। शारीरिक, मानसिक र आध्यात्मिक व्यायामहरूमध्ये यो पनि पर्छ कि भनेर यसमा हामीले खोज गरेका छौँ। हजुर हामी पनि लाग्नुपर्ने हुन्छ। त यसरी गन्थन मन्थन भयो, झन्डै 2 घन्टा बितिसक्यो होला। यी कथाहरू, यी गाथाहरू छँदैछन्। अब हामीले कुनै दिन यज्ञ गर्ने कुरा गऱ्यौँ। यज्ञ गर्नको लागि योगीजीलाई, हजुरहरूलाई समय मिल्छ भने एउटा गौरवमय गाथाको जयन्ती आउँदैछ। श्रावणको 16 या 17 भित्र पर्छ। आजभन्दा 4000 वर्ष पूर्व एक लावारिस छोरी मान्छे जन्मिन्, भेटिन् कहीँ कोही योगीलाई, र तिनको त्यो पुण्य जन्मतिथिमा हामीले एउटा विशाल यज्ञ गरौँ। हामी सबै जमघट हौँ। हजुरहरू यहीँ हुन्छ भने यहीँ गरौँ, मेरो कुटीमा हुन्छ भने अझै झनै राम्रो। यस्तै गरेर काम गरौँ। एउटा ती महान योगिनीको स्मरण पनि हुन्छ, साथमा हाम्रो यज्ञ अनुष्ठानको कार्यक्रम पनि हुन्छ। यता हजुरको तर्फबाट कुनै आफ्नो आचार्य अथवा उहाँहरूको केही परम्पराको माध्यमबाट उहाँहरूको तिथि अथवा जन्मस्थितिमा हामी गर्न चाहन्छौँ भन्नुभयो भने पनि त्यसमा म राजी छु। गोदा महारानीको आजभन्दा 4000 वर्ष पहिले उहाँलाई जङ्गलमा कसैले जन्माएर कपडामा पोको पारेर फालिएकी ती महान योगिनीको जन्म दिवस आउँदैछ। श्रावण 16 या 17 कृष्ण के भन्छ त्यो? हजुर बुझिनँ मैले। नागपञ्चमी भन्दा एक दिन पहिले या एक दिन अघि पढेको छ। त्योभन्दा एक दिन अगाडि हुनुपर्छ। त्यस्तो कुरा छ। नागपञ्चमी पनि दुईटा हुँदो रहेछ नि त, समाश्रित र समार्थको। हामी सबैको 17 गते अनि समाश्रितको 16 गते छ के। त्यो कारणले त्यो अगाडि पछाडि परेको मात्रै हो। एक दिन हामीले त्यो कार्यक्रम गरौँ त बिस्तारै बिस्तारै सिद्धहरूको, योगीहरूको प्रकट, योगीहरूको आगमन, योगीहरूको योगदानलाई पनि हामीले सम्झिँदै आभारी हुँदै हुँदै अगाडि बढौँ न कि कसो। आजलाई मेरो गन्थन मन्थन यति नै। हजुरहरू केही भन्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने सोध्न सक्छु। सोधौँ। एउटा चाहिँ त्यो जुन गुरुले शिष्यलाई मकै भुटेर दिन्छ भन्ने, त्यो भुटिसकेपछि त्यो उम्रिन सक्ने क्षमतै हुँदैन। सकियो त्यो त इट्स ओन्ली रेडी टु इट। खाना पकाएर, भात पकाएर दिएर ल यो अर्को बोकेर आइज भने जस्तो हुन्छ। अथवा मैले नबुझेको हो कि यसको सिम्बोलिक अर्थ पनि हुनसक्ला, प्रतीकात्मक। अनि अर्को चाहिँ यो चाहिँ मैले नबुझेको छोड्दैन। अब म क्वेसन दुइटै सोध्छु, त्यसपछि त्यो गर्छु होला। म चाहिँ एउटा समाजशास्त्र विद्यार्थीको नाताले, हजुर, र मेरो पेसाको नाताले म केही युरोपियन देशहरू घुम्ने मौका पाएँ। र यो समाजशास्त्रीय आँखाबाट हेर्दाखेरि यो धर्मको बारेमा चाहिँ बुद्ध धर्म सम्बन्धी चाहिँ बाहेक अलिकति आकर्षित भएको पाएँ। किनभने मैले कारण पनि सोधेँ, मुरला भन्छु। तर हिन्दू जो यो हिन्दुइजममा छ नि, अलिकति उनीहरूको चाहिँ नेगेटिभिटी भएको मैले पाएँ। वाइ? किनकि हिन्दूमा एउटा छुवाछुत प्रथा छ। अर्को राजनीतिक भाषा अलिकति युज गर्दाखेरि सामन्तवादी, जुन अहिले युगले भनेको शिष्यहरू उसको डिफ्रेन्स। अनि अर्को चाहिँ काठमार हुने, जनहरूलाई चाहिँ काट्ने। यस्तो कारणले गर्दाखेरि चाहिँ हिन्दुइजममा चाहिँ अलिकति एलाउ भएको मैले पाएँ। नितान्त व्यक्तिगत मेरो आफ्नो विचार। यसमा चाहिँ गुरुले एकछिन यो हिन्दूको गुरु नभइकन अलिकति माथि उठेर हजुरले पाउनुभएको अनुभव अनुसार तटस्थ भएर भन्नुपर्दाखेरि छोटकरीमा
दुईटा प्रश्न कसरी गर्नुहुन्छ? धन्यवाद। एक हिन्दूप्रतिको दृष्टिकोण समाजको अथवा दुनियाँको र बुद्ध धर्मप्रतिको, यो न हिन्दू कुनै धर्म हो न बुद्ध कुनै धर्म हो। कुरा अधुरा कसैले नसुनौ। हिन्दू र बुद्ध कोही धर्म होइन, गुरु परम्परा हो। यो गौरवमय परम्परा हो, गौरवमय परम्परा हो, यो गुरुको परम्परा हो। अब विचाराहरूले अहिंसा परमो धर्म भन्ने शब्द मात्रै सुनेका छन्। हिंसा धर्म तथैव च भन्ने सुनेको छैनन् उनीहरूले। धर्मको सर्वाङ्गीनता भन्दैछु म। यहाँ तपाईँलाई मन नलाग्ने काम अरूले नगरिदियोस् भन्ने होइन, तपाईँलाई मन नलाग्ने काम तपाईँ नगर्नुहोस्। समग्र राजनीति, समग्र राष्ट्र र समग्र मण्डल र भूमण्डल समेत नरबलीले सिञ्चित छ, नरबलीले सिञ्चित छ। ती नरहरू सामान्य होइनन्, फेरि लाटा सोझा होइनन्। महान महान योगीहरू, महान महान सिद्धहरूको बलिले सिञ्चित छ। कहाँ हजुर यो गरे त्यो गरे भन्दै हुनुहुन्छ? त्यो तपाईँलाई मन पर्दैन, मलाई मन पर्दैन, म गर्दिनँ। तर मलाई मन नपर्ने काम अरूले नगरिदियोस् भन्नु जरुरी छैन, किनकि अरूलाई त मन परेर गरेको हो। त बुद्ध धर्मले हिंसा गर्दैन भनेर उसले मन परायो कि बुद्ध धर्म अथवा बौद्ध सम्प्रदायमा हुँदैन के भन्ने कुरा उसले रिसर्च गरेको छ? हामीले जति धेरै रक्सी भैरवलाई चढाउँदैनौँ, करोडौँ करोडौँको रक्सी मात्रै बुद्धका लामा गुरुहरूले, वज्र गुरुहरूले भैरवलाई अर्पण गर्नुहुन्छ र त्यस्तै 84 व्यञ्जनहरू पनि अर्पण गर्नुहुन्छ। र हामीले हमेसा पछाडिको ढाड देखेर ऊ कुम्रो रहेछ भनिदिएर हुँदैन। अगाडिको छाती हेर्नुपर्छ, उसको कति अगाडि गएको छ, अनि थाहा हुन्छ ऊ कुम्रे हो या देख्नमा हाम्रो भुल हो। त हिन्दुजममा बलि छ, यो छ भन्नुभयो। यहाँ त नरबलीको परम्परा हो। म त्यो परम्पराको मान्छे हो, घोर अति घोर परम्परा। यहाँ नरबलीको परम्परा छ। म बलिको लागि तयार छु। राष्ट्र या धर्म या संस्कृतिको लागि साँच्चै नै उत्थान हुन्छ भने त भइराखेको पनि छु। यो बलिदान होइन। म र तपाईँ अथवा हजुरहरू हरेक कोहीको एउटै उमेर छ। म पनि त डान्स बारमा गएर डान्स गर्न रुचाउँछु होला। मेरो पनि त त्यो स्वभाव धर्म छ होला कि मैले त्यो स्वभाव धर्मलाई मारेको त छैन नि, त्यसलाई निगरानी गरेको छु। मलाई पनि डेटिङ जान मन लाग्छ होला, त्यसको त अन्त्य हुँदैन नि। त्यो प्रत्येक धर्मको अन्त्य हुँदैन। धर्ममा निगरानी मात्रै हो। त्यो निगरानी त्यहाँसम्म जहाँ दुर्घटना नहोस् भन्ने हदसम्म मात्रै हो। त हामी यी कुराहरूमा हजुरको सिद्धान्त र हजुरको मतमा ठेस पुर्याउनलाई मैले बोलेको होइन। मैले त सबको लागि बोल्नुपर्छ। म सबैलाई खुसी बनाउनलाई बोलेको पनि होइन। सबको आफ्नो धर्म छ। तमोधर्मीहरूले अन्डा चढाउँछन्, मासु चढाउँछन्, कुखुरा चढाउँछन्, कसैले चरा उडाउँछन्, कसैले चराभित्रको चरा उडाउँछन्। त्यो तपाईसँग सम्बन्धित कुरा होइन, मसँग सम्बन्धित कुरा पनि होइन। तर म गर्दैछु भने मसम्मको सम्बन्धित कुरा हो। तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँसम्मको सम्बन्धित कुरा हो। एक कुरा यो भयो। धर्मको सर्वाङ्गीनता यति मात्रै होइन। कुखुरा देउतालाई नचढाउँदैमा अथवा बोकाहरू देउतालाई नचढाउँदैमा धार्मिक भए नभन्नु होला। तपाईँ धार्मिकको ध जान्नु हुँदैन। यहाँ समग्र देश र देशका राजनीतिज्ञहरूले नरबलीको आह्वान गर्छन् र तपाईँ आफ्नो छोरालाई सिँगारेर अबिर लगाएर पठाउनुहुन्छ। जा बाबु, ब्रिटिस आर्मी हुनुपर्छ त। के हो त त्यो? बोका होइन? हामी बोका भएर पालिएको होइन। ल छोरा त नेपाल आर्मीमा जा, सिन्दुर लगाएर बोकालाई हामीले अभिषेक कलशले अभिषेक गरेर सिन्दुर लगाएर हे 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 बोका, हे कुखुरा, तिमी जे हौ, तिमी आत्मा हौ, प्राणी हौ, तर तिम्रो बलिदानको आवश्यकता छ यहाँ भनेर हामीले त्यो उसको आत्म चैतन्य सत्ता र उसको जुन संस्कारबाट निर्मित जुन
सूक्ष्म अथवा स्थूल शरीर छ, त्यो शरीरबाट तपाईँ मुक्त सँगसँगै हाम्रो पीडालाई पनि मुक्तिको माध्यम बनिदिनुहोस् भनेर हामीले त्यत्तिकै हाम्रो जिब्रोको स्वादमा बलि प्रथाको कुरा गर्दै हुनुहुन्छ, बलिको परम्पराको कुरा गर्दै हुनुहुन्छ भने बलिको एउटा विज्ञान छ, त्यो विज्ञान बिना कसैले गर्दै हुनुहुन्छ भने त्यो उहाँहरूलाई म जान्दिनँ। फेरि त्यो प्रत्येक प्राणी, यसलाई फेरि व्याकरणको परिभाषा हजारौँ तरिकाले गर्न सकिन्छ, यो पुरै जिन्दगी बर्बाद हुन्छ, यो तर्क कुतर्क गरेर समय मात्र बर्बाद हुन्छ। हेर्नुहोस्, व्याकरणले अश्व भनेको अर्कै के हो भन्ने पनि भन्छ। 32,000 तरिकाको अश्व शब्द छ, त्यसमा अश्व भनेको घोडा मात्रै पनि हुन्छ, गोमेद भनेको छ, गोमेद यज्ञ भनेको छ, गोमेद भनेको गाईको यज्ञ मात्रै पनि हुन्छ, तर गाई अरू केहीलाई पनि भनिएको छ। फेरि त्यहाँ 32,000 शब्दहरू केलाउनुहोस्, यो विद्वत्ताको मार्ग हो। तर साधना र सिद्धत्वको मार्ग यो जरुरी छैन। त्यो अश्वलाई अश्व भनोस् या अश्वलाई अर्को भनोस् या गोमेदलाई गोमेदै भनोस् या गाईको गोबर भनोस्, त्योसँग मतलब छैन सिद्धहरूको। त्यो विद्वानहरूको परिभाषा हो, विद्वानहरूको जिम्मेवारी हो। त्यो 32,000 शब्द ल अश्व भन्ने शब्द मात्रै 32,000 वटा बनाएर त्यसबाट 32,000 मा फेरि डिभाइड गरेर पशुमा विभक्त गरेर मानवमा विभक्त गरेर फेरि साहित्यमा विभक्त गरेर भाषामा विभक्त गरेर व्याकरणको तपाईँको यो उसमा अनेकौं कुरामा विभक्त गरेर त्यसलाई बुझाउने अर्को पाटो छ। तर यहाँ बलिदान, हत्या र बलिदान र बलि भन्ने कुरा फरक हो। हामी आफ्ना छोरा छोरी सबलाई, कसैले ब्रिटिस आर्मीमा, कसैले युक्रेन आर्मीमा, कसैले नेपाल आर्मीमा, नेपाल प्रहरीमा, नेपाल CID समूहमा, दुनियाँमा हामीले हाम्रा आफ्ना छोराभाइलाई बोका बनाएर राष्ट्र भनेको के हो? एउटा निश्चित व्यक्तिले सोचेको सीमा होइन कि माटो हो राष्ट्र कि पृथ्वी हो राष्ट्र, त्यो त होइन। अहिलेको राष्ट्र भनेको त एकजना व्यक्तिले निर्धारित गरेको सीमा मात्रै राष्ट्र हो नि। त्यो निर्धारित गरेर कोरेको एउटा कपीमा कोरेको चित्रलाई हामीले बलिदान दिइरहेका छौँ। हजारौं छोराहरू बलिदान भएका छन्, चाहे क्रान्तिकारी होस् या सुरक्षाकर्मी होस्, नेपाल आर्मी, नेपाल प्रहरी या जनमुक्ति सेना, जोसुकै होस्। यो हाम्रो समुदाय चाहिँ समग्र नरबलीले सिञ्चित भएर आएको छ। हामी यी कुरामा अल्झेका छौँ। लसुन प्याज फलानाले त्यहाँ अन्डा चढाइदियो, हे भगवान भनेर टाउको फुटाइरह्यो। उसले चढाए उसको टाउको फुट्दैन, फुटाउँदैन पनि उसले, तर जसले चढाउँदैन उसलाई टाउको फुट्छ। तपाईँले फुल चढाउनु र मान्छेको बलि गर्नुमा केही फरक छैन। यो मेरो मत, मेरो अनुभव है। फेरि यसलाई लिएर तपाईँहरूले आफूमा आचरण गर्ने, आफूमा व्यवहार गर्ने कुरा नगर्नु होला। यो मेरो अनुभवको कुरा हो। एउटा फुलमा खेलिराखेको फुल टिपेर मन्दिरमा चढाउनु र एउटा जङ्गलमा चढिराखेको पशु या पक्षीलाई बलि दिनु मेरो दृष्टिकोणमा बराबर हो। हाम्रोमा त्यसैले गर्दा यो घोर परम्परामा पनि दुईटा परम्परा छ। तिमीलाई दुध चढाउने सामर्थ्यता छ र मनोबुद्धि छ भने तिमी दुध चढाऊ।